नमस्कार। नेपाली राजनीतिमा पार्टी निर्माण हुने, जुट्ने पहिला भनौँ कि फुट्ने, अथवा जुट्ने फुट्ने अनि फेरि जुट्ने, यस्तो क्रमहरू विगतमा हामीले धेरैचोटि सुनिरहेका हौँ र भोगी पनि रहेका हौँ भनौँ, अझ तपाईँ पार्टीको कार्यकर्ता हुनुहुन्छ भने त। पछिल्लो समयमा नेपाली राजनीतिमा एउटा जबरदस्त शब्द छ, वैकल्पिक शक्तिको। पटक पटकको राजनीतिक आन्दोलनमा 7 सालदेखि नै हेर्ने हो भने नेपाली कांग्रेस र कम्युनिस्ट, कहिले नेकपाको नाममा, कहिले वाममोर्चाको नाममा, कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, समग्रमा कांग्रेस र कम्युनिस्टको नेतृत्व रहेको छ। र फेरि अर्को जसको नेतृत्व रहन्छ, आन्दोलन पछाडि ऊ नै सत्तामा आउँछ अथवा नेतृत्वमा आउँछ। तर जे भनेर आन्दोलन गरिएको थियो त्यो काम आन्दोलन पछाडि नेतृत्वमा आएपछि बिर्सिने कारणले गर्दा नेपालमा पटक पटक आन्दोलन भएको छ। हुन त यसो भन्यो भने कहिले माओवादीको सशस्त्र विद्रोहको कुरा उकाइन्छ, कहिले राजालाई दोष दिइन्छ। तर त्यो सर्कमस्टान्स किन आयो भन्दा मूलधारका यिनै राजनीतिक दलहरूको चरित्रको कारणले आएको हो। यसकारण अहिले अघि मैले भनेको छु, जबरदस्त शब्द के छ भन्दा नेपाली राजनीतिमा वैकल्पिक शक्तिको आवश्यकता छ भनेर अहिले छलफल छ। परम्परागत राजनीतिक शक्तिहरूले आफूलाई रूपान्तरण गरेनन्, आफूलाई लोकतान्त्रिकरण गरेनन्, आफूलाई जनताका सवाल र एजेन्डामा जोडेनन् पटक पटकको आन्दोलनपछि पनि। त्यसकारण वैकल्पिक शक्ति चाहिन्छ भनेको हो। पछिल्लो समयमा विवेकशील नेपाली एउटा नयाँ अभियान, नयाँ एजेन्डा लिएर आयो र क्याम्पेनको रूपमा बढेको यसले आफूलाई दलमा पनि परिणत गर्यो। त्यसपछि 1.5 वर्ष अगाडि चाहिँ यस्तै मन मिल्ने, मनभेद नभएको भनेर साझासँग विवेकशील एकीकृत भयो। साझा र विवेकशीलको 2074 साल साउन 11 गते एकता भएर त अब एउटा दरो वैकल्पिक शक्ति खडा हुने विश्वास गरिएको थियो। अब दुःखद भनौँ अथवा फुटेर जानुभएको उज्जवलजीहरूको भाषामा नयाँ अभियान भनौँ, पुस 27 गते विवेकशील साझामा विभाजन आएको छ। यो परम्परागत गुटफुट र जुटकै रोगबाट ग्रस्त परिणाम हो, अथवा उज्जवलजीहरूले भने जस्तो जुन काम वैकल्पिक शक्ति भनेर हामी जुटेका थियौँ त्यो कामतिर पार्टी लाग्न छोडेपछि हामी आफ्नो मूल काममा फर्किएका छौँ भन्नको लागि वैकल्पिक शक्ति निर्माणको काम हो। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। फलका लागि हामीसँग हुनुहुन्छ विवेकशील नेपाली दलका संयोजक, जुन पुस 27 गते निर्वाचन आयोगमा दर्ता भएको छ र उसले आफूलाई दलको रूपमा दर्ताको अनुमति दिनको लागि निवेदन त्यहाँ दर्ता गराएको छ। त्यसका संयोजक उज्जवल थापा। उज्जवलजी स्वागत छ। धन्यवाद। कुराको सुरुवात फुटभन्दा पनि पहिला जुटबाट गरौँ। अवश्य। हामी 2074 साल साउन 11 गते किन जुटेका थियौँ? हामी भनेको तत्कालीन साझा पार्टी र तत्कालीन विवेकशील। हामीले जुन वैकल्पिक राजनीतिको एउटा पृथक अभ्यास गरिरहेका थियौँ त्यसले अझ गति लियोस्, अझ हामीमा भएको ढङ्ग मिलोस् भनेर भर्खर सुरु भएको एउटा साझा पार्टीले चाहिँ त्यही किसिमको प्रतिबद्धताहरू बोकेका हुनाले हामीले जनभावना अनुरूप हैन र त्यो प्रतिबद्धता उहाँले जनाइसक्नु भएपछि ठिकै छ त, एउटा नयाँ हामी भर्सन 1 हो भने भर्सन 2 मा जाउँ भनेर यो सम्झौता गरेर यो सम्झौताहरूमा हामीले प्रष्टसँग हामीले बोकेका मूल्य मान्यताहरू, सिद्धान्तहरू, सोचहरूमा कुनै पनि गाह्रो नहुने माहौल भएसम्म हामी सम्झौतामा अगाडि बढेर चाहिँ यसलाई नेपालको राजनीतिमा एउटा नयाँ निकास दिउँ भनेर अगाडि बढेका थियौँ। तर विडम्बना हामीले 17 महिनापछि अहिले फर्केर हेर्दाखेरि के भयो भन्दाखेरि हामीले गरेका सम्झौताहरू अनुरूप त्यो मूल्य मान्यताको राजनीति अगाडि बढ्न सकेन र हामीले फेरि विवेकशील यात्रालाई अब तेस्रो संस्करणमा अगाडि बढाउन बाध्य भयो। त्यो एकताको निर्णय गलत थियो भन्ने अहिले लागिरहेछ, अथवा एकता पछिको पार्टी सञ्चालन पद्धति चाहिँ गलत भयो भन्ने भइरहेछ? अनि एकता त अवश्य पनि गलत हुँदैन, कहिले पनि हुँदैन त्यो। तर के हुन्छ भन्दाखेरि वैकल्पिक राजनीतिले एउटा नतिजा खोज्छ जहिले पनि, ऊ नतिजामा उन्मुख हुन्छ।
उसले गन्तव्य उन्मुख मात्र होइन कि ऊ मार्ग उन्मुख हुन्छ। उसले त मार्गमा ठिक बाटोमा हिँडिरहेको छ कि छैन पनि उसले हेर्छ। र अहिले विगतको 1 वर्षको हामीले नतिजा हेऱ्यौँ भने अत्यन्त निराशाजनक, र त्यो निराशाजनक भएपछि पनि हामीले जुन सुधारहरू पहिल्याउन खोज्यौँ त्यो सुधारहरू पनि पहिल्याउन नमान्ने माहौल भएपछि हामीले ठिकै छ एउटै ढुङ्गामा दुईतिर लान खोज्ने माहौलले चाहिँ कहीँ पनि पुगिन्न, बरु दुईवटा ढुङ्गामा होइन अगाडि बढ्ने माहौल हुन्छ भनेर हामीले त्यसरी चाहिँ अगाडि बढ्यौँ। अब यसले के गर्यो भन्दाखेरि चाहिँ अघि मैले सुरुमा भनेको जस्तो एउटा जबरदस्त वैकल्पिक शक्तिको चाहना नेपाली जनतामा छ। निर्वाचन आएपछि मतदान गर्नुपर्ने एउटा पिपलको राइट हो, उसले मतदान गर्छ। तर मतदान गर्यो भन्दैमा सबै थोक त्यही होइन। किन त्यही होइन भन्दाखेरि चाहिँ हरेक निर्वाचनमा मत परिणामहरू बदलिएका छन्। हाम्रै निर्वाचन इतिहासमा हेर्ने हो भने त्यसकारण सबै थोक त्यही होइन। नेपाली जनताले विकल्प खोजिरहेको हो होइन। त्यो वैकल्पिक शक्ति निर्माणमा केही अब एउटा नामै लिउँ अहिले होइन। तपाईँहरू आउनुभयो विवेकशील भयो, त्यसपछि साझा आयो, तपाईँहरू जुट हुनुभयो, त्यसपछि डाक्टर बाबुराम भट्टराई मूलधारको राजनीति छोडेर नयाँ शक्ति भन्दै आउनुभयो। अहिले पछिल्लो हेर्दाखेरि चाहिँ उहाँकोमा जसरी पार्टी निर्माण भयो र जसरी चाहिँ त्यहाँ क्षयीकरण हुन थाल्यो त्यसले गर्दा उहाँलाई विगतको लिगेसीले विश्वास गरेन पिपुलले भनौँ। तर तपाईँहरूलाई विगतको लिगेसी नभएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले बोलेको कुरा पुरा गर्छन् भन्ने हिसाबले यिनीहरू चाहिँ वैकल्पिक शक्ति हुन् कि भनेर नेपाली जनताले हेरे। मैले 2-3 दिनदेखि तपाईँहरूको पुस 27 पछाडिको यो विज्ञप्ति पछाडि त्यो विज्ञप्तिमाथि आएको कमेन्ट्स होइन अनि पब्लिकको भनाइ सोसियल साइटमा हेर्ने हो भने हेरिरहेको छु, एकदमै चरम निराशा देखियो। वैकल्पिक शक्ति निर्माण हुन्छ कि भनेको यो पनि उस्तै खालको पार्टी रहेछ भने एउटा चरम निराशा सोसियल साइटमा व्यक्त भइरहेछ, जुन तपाईँले पनि अध्ययन गर्नुभएको होला। त्यो निराशालाई के भन्नुहुन्छ? पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि वैकल्पिक शक्ति भनेको एउटा संस्कार हो। र यदि वैकल्पिक शक्ति चाहने आम नागरिक र नेतृत्वले खालि शक्ति मात्र खोज्छ ओके, तर संस्कारको बाटोमा जान चाहन्न भने त्यो वैकल्पिक शक्ति कहिले पनि सफल हुँदैन। त्यो शक्ति भनेको एउटा पार्टी होइन, एउटा परिपाटी हो। भनेपछि 21औं शताब्दीमा हामीले वैकल्पिक शक्तिलाई को परिभाषा त्यसरी बुझ्नुपर्छ। र विवेकशील अभियान हुँदाखेरि हामी अगाडि बढ्दाखेरि हामीले जहिले पनि त्यो परिपाटी र त्यो सुसंस्कारमा फोकस गर्यो। कतिले हामीलाई तिमीले गरेको राजनीति त राजनीति नै होइन, समाजसेवा भने होइन, समाजसेवा पनि राजनीति हो। किनकि नागरिक जबसम्म विवेकशील बन्न सक्दैन, उसले सही र गलत छुट्याउन सक्दैन, उसले कसरी नेतृत्व चुन्न सक्छ? त्यो सही र गलत चुन्न सक्ने नागरिक बनाउने हो भने उसलाई चाहिँ समाजसेवा समर्पित बनाउनु पर्छ। त्यही भएर हामीले त्यो किसिमको राजनीति गरे हौँ। यो कुरा बुझ्नु एकदमै जरुरी छ, आम नागरिकले पनि र देशलाई निकास दिन्छु भन्ने 21औं शताब्दी सापेक्ष नेतृत्वले पनि। र यो धारणा हामीले 5 वर्ष अगाडि पनि बोकेका हौँ, विवेकशील साझा भन्दा पनि बोक्यौँ, अहिले नयाँ पृथक यात्रामा लाग्दाखेरि पनि हामी बोकिरहन्छौँ। र यो बुझेपछि बल्ल चाहिँ देशमा अब नयाँ पार्टी चाहिएको होइन, अहिलेका कम्युनिस्ट र अहिलेका कङ्ग्रेसको विकल्प मात्र चाहिएको होइन, नयाँ कङ्ग्रेस र नयाँ कम्युनिस्ट पार्टी चाहिएको होइन, संस्कारै नयाँ चाहिएको हो। त्यही भएर संस्कार नयाँ नबनाउने यदि यात्रामा हामी लागिन्छ भने हामीले आम नागरिकलाई पनि धोका दिएकै हौँ। त्यो निराशाको जवाफ यही हो। त्यो निराशाको जवाफ अब हामीले अबका दिनहरूमा हामीले भोलिबाट यो कुरा प्रुभ गर्छौँ कि अब हाम्रो व्यवहारबाट, हरेक वैकल्पिक शक्ति भन्नेले भोलिबाट होइन कि व्यवहारबाट प्रुभ गर्नुपर्छ। आम नागरिकले झट्ट हेर्दाखेरि निराशाको माहौल देख्ला, तर उसले त विगतमा गरेको काम कारबाही पनि त हेर्छ नि त। यदि हामीले निराशाजनक काम गर्दै जाने तर आफूले आफूलाई वैकल्पिक शक्ति भन्ने हो भने आम नागरिकले हामीलाई पत्याउला। भनेपछि तपाईँले के भन्दै हुनुहुन्छ भने वैकल्पिक शक्ति भनेको नयाँ नयाँ पार्टी खोल्ने मात्रै होइन, भइराखेको पार्टीले आफूलाई वैकल्पिक तरिकाले चलाउनु पर्यो। वैकल्पिक तरिका भनेको चाहिँ पुराना दलहरूले आफूलाई लोकतान्त्रिक पद्धति र आचरणअनुसार नचलाएकोले जुन दल लोकतान्त्रिक आचरण पद्धति अनुसार चल्छ त्यो सञ्चालन पद्धति वैकल्पिक पद्धति आउनु पर्यो, आएन भन्दै हुनुहुन्छ। हजुर, यो त्यही भएर मैले पार्टी होइन परिपाटी भने होइन, त्यही भएर मैले व्यक्ति होइन आचरण भने होइन, व्यक्तिवादी होइन आचरण भने।
त्यही भएर बोल्ने होइन गर्ने खालको सिस्टम चाहियो भने होइन। त्यही भएर यो फरक तरिकाले काम फरक गर्ने भन्दा पनि फरक तरिकाले काम गर्ने एउटा शैली र सुसंस्कार हामीले जब विकास गर्न सक्छौँ तब न यो देशले आफूले खोजेको जुन समतामूलक समृद्धि छ त्यो चाहिँ सुसंस्कृत राजनीतिबाट मात्र बन्छ भन्ने चाहिँ हाम्रो दृढ विश्वास भएको हुनाले नै हामीले चाहिँ सदैव एउटा नजिरको रूपमा चाहिँ स्थापित हुनुपर्छ, एउटा पोजिटिभ भाइरसको रूपमा स्थापित हुनुपर्छ जसले चाहिँ देशको राजनीतिमै जितको वातावरण बनाउँछ। अब म अघि 2074 साल साउन 11मै फर्किन चाहेँ, तपाईँहरूको एकता भएको दिन। कुन बेलाबाट तपाईँलाई लाग्यो कि पार्टी विवेकशीलको पद्धति अनुसार चलिरहेको छैन भनेर? हामीले जुन बेला पार्टी त्यो मूल्यमान्यताको राजनीतिबाट फरक ढङ्गले चलिरहेछ त्यो बेला हामीले दलमा सुधार गर्ने प्रयास गरिरहेका छौँ। आवाज उठाइराखेको थियो, आवाज उठाइरहेको भनेको। त्यही भएर म सोध्दैछु कुन बेलाबाट त्यस्तो सुरु भयो? होइन, त्यो त एउटा पार्टीको जीवनमा हरेक बेला भइरहेको छ। ओके, किनकि यो त हामी त एक्सपेरिमेन्ट गरिरहेको हो नि त। हामी कोही पनि जानकार छैनौँ। वैकल्पिक राजनीतिमा सायद त्यो कोठामा सबैभन्दा बढी अनुभव त मेरै थियो होला, किनकि 5 वर्ष होइन को अनुभव म मात्र होइन, धेरै विवेकशील नेपालीबाट हुने साथीहरूकै थियो होला। तैपनि हामीले चाहिँ अब सुसंस्कारयुक्त राजनीतिमा अरू पनि एक्सपेरिमेन्ट गरौँ, अझ अग्रज साथीहरू आउनु भएको छ भने चाहिँ उहाँहरूको पनि सुनौँ, उहाँहरूको पनि राजनीति बुझौँ, त्यसलाई स्वीकारेर हामीले अझ पृथक बनाउन सक्छौँ कि भनेर विभिन्न अनुसन्धानहरू गऱ्यौँ, अगाडि बढायौँ। होइन, आवाज उठिरहेको थियो। आवाज उठ्दै पनि विडम्बनापूर्वक हाम्रा अग्रज र प्रबुद्ध व्यक्तित्वहरू जुन विवेकशील साझा पार्टीमा आउनुभएको थियो उहाँहरूले पनि एकपछि अर्को हुँदै यो सुधार यहाँबाट हुन सक्दैन, वैकल्पिक राजनीतिको अभ्यास यहाँबाट हुन सक्दैन भनेर विभिन्न नेतृत्वहरूले छोड्दै गए। होइन, डाक्टर सरोज धिताल जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो, डाक्टर दिनेश प्रसाई जस्ता समाजशास्त्री र जनआन्दोलनमा लोकतन्त्रको पक्षमा उभिने मान्छे हुनुहुन्थ्यो, रेसु अर्याल जस्तो शिक्षाविद हुनुहुन्थ्यो, ओम प्रकाश अर्याल जस्ता होइन भ्रष्टाचार विरोधी अभियन्ता र वकिल हुनुहुन्थ्यो। उहाँहरू सबैले राजीनामा दिनु होइन, र अहिलेसम्म आएर चाहिँ बहुमतले नै त्यो पार्टीलाई छोड्ने माहौल बन्दाखेरि चाहिँ त्यसबाट के देखिन्छ भन्दाखेरि विवेकशील साझाले चाहिँ आमूल सुधारको पक्षमा चाहिँ अगाडि बढ्न नसकेको र नचाहेको माहौल बनेको जस्तो देखियो। र त्यही भएर हामीले यो बाध्यकारी कदम चाहिँ अगाडि बढाउन कठोर यात्रामा चाहिँ हामी बाहिर आएर सर्नको लागि चाहिँ। तर मैले यो किन सोधेको भने मैले तपाईँकै फेसबुकमा पनि पढ्दै एकजनाले लेख्नु भएको थियो कि एकता भएपछि चाहिँ चुपचाप लागेर बस्ने, आफ्नो नेतृत्व क्षमता पनि नदेखाउने। रविनजीले नेतृत्व क्षमता देखाइराख्नु भएको थियो, उहाँको शब्दै त्यही त छैन, उहाँको डाहा गरेर अहिले चाहिँ फुटेर जाने कुरा गर्ने, पार्टीभित्र काम गर्नु पर्थ्यो नि भन्ने खालको लेख्नु भएको छ कि मैले त्यही भएर यो उठेकै थिएन र एकैचोटि आयो कि होइन भन्ने सोच। जस्तै तपाईँहरूले जनवरी 9मा भनेको तपाईँहरू मङ्गलबार बुधबारसम्म तपाईँहरू डाक्टर केसीको विषयलाई लिएर बालुवाटारमा ज्ञापन पत्र बुझाउन पनि पुग्नु भएको थियो होइन। बुधबारसम्म पार्टीकै काममा खटिएको हो नि त त्यो। हजुर, बिहिबार एक दिन अनि शुक्रबार चाहिँ एकैचोटि चाहिँ बेलुकाखेरि विज्ञप्ति के आउँछ भन्दाखेरि चाहिँ हामीले दल दर्ताको लागि निवेदन दिइसक्यौँ भन्ने गरी आयो। यो त्यसै गरी स्वाट्टै एकैचोटि भएको घटना हो कि? अवश्य पनि होइन। किन भन्दाखेरि मैले जुन बुझाएको एउटा समीक्षा रिपोर्ट थियो जुन धेरै 18 बुँदे प्रतिवेदन जस्तो 18 पानी समीक्षा थियो, त्यसमा चाहिँ प्रश्न के भने थियो, हामी एकलौटी हिसाबले चल्ने होइन, सिरियल सर्किटमा चल्नु हुँदैन, हामी प्यारल सर्किटमा चल्नुपर्छ। कसैले अभियान गरिराख्नुपर्छ, कसैले सङ्गठन, कसैले सदस्यता होइन, कसैले अन्तर्राष्ट्रिय होइन माहौलमा बुझ्ने हुनुपर्छ, विभिन्न विभागहरू चलिराख्नुपर्छ भन्दाखेरि अन्तिममा आएर के भयो त भन्दाखेरि विभागहरू पनि भङ्ग हुने काम होइन, आफू खुसी केन्द्रीय समिति सदस्यहरू जोड्न चाहने काम होइन। हामीले भातृ सङ्गठनको कन्सेप्टलाई यो पुरानो हो, यसलाई अब युवाहरूले युवा सङ्गठन खोल्ने होइन, युवाहरूले नै नेतृत्व गर्ने भयो भन्दाखेरि युवा सङ्गठन खोल्ने एकलौटी निर्णयहरू हुन थाल्यो भनेपछि यो क्रमशः बढ्दै गएर हामीले खोजेको आमूल सुधार त्यो समीक्षाको बारेमा नि कुरा गरौँ भनेर हामीले बेलामा भन्ने, तर त्यो सबैको बावजुद पनि अन्तिममा गएर हामीले खोजेको भन्दा अत्यन्त अपोजिट भनौँ निराशाजनक
निर्णयहरू आउने ल एकलौटी निर्णयहरू। अब यसलाई यसो गर, एउटा अलि प्रश्न पारौँ नि त, विस्फोट कतिखेर भयो? अब चाहिँ नो। अब विस्फोट भन्नाले त विस्फोट भनेकै यो भनौँ न अहिलेको निर्णय हो नि त। त्यही त, यो चाहिँ रिजल्टमा आयो। अब यो निर्णय गर्नुपर्छ भन्ने चाहिँ कुन एउटा हुन्छ नि, मान्छे केही समयसम्म त कम्प्रोमाइज गर्छ, केही समय थाम्छ, थेक्छ, माया लाग्छ, होइन नजाउँ कि, हुँदै हुँदै अब चाहिँ नो। जस्तै तपाईँहरूले चारवटा कुरा तपाईँको त्यो 18 पानेमा पनि छ होइन, विधान विपरीत काम गरेको, कोर्टको खल्तीबाट केन्द्रीय सदस्य भर्ती गरेको होइन, अलोकतान्त्रिक तरिकाले विभागहरू विघटन गरेको, भातृ सङ्गठन गठन गर्न लागेको, यस्ता खालका कुराहरू छन् कि पढ्दाखेरि होइन, क्रमशः अरू पनि छन्। तर अब चाहिँ छुट्टी नै पर्छ, अब यहाँ बस्यो भने चाहिँ विवेकशील रहँदैन भन्ने चाहिँ कुन चरणमा टर्न भयो? अनि यो त अन्तिम चरणबाटै आउँछ होइन, किनकि हामीले अन्तिमसम्म पनि प्रयास गर्ने हो होइन, किनकि हामीले नै बनाएको हो नि त यो दल हो होइन। भनेपछि हामीलाई सबैभन्दा बढी माया लाग्ने हो नि त। भनेपछि हामीले त्यो सुधार गर्न खोज्दा अन्तिमसम्म पनि जब प्रबुद्ध व्यक्तित्वहरू छोडेर जाँदा पनि हामीले त अझै सुधार गरौँ है, अझै उहाँ आएर फर्काएर ल्याउँ है भन्ने माहौल बनाउन खोज्यौँ। र अन्तिममा आएर जब यो समीक्षा चाहिँ 1 वर्षको समीक्षा, जहाँ हामीले नतिजा हेऱ्यौँ, सदस्य कति बढेनन् भने बढेका छैनन्, खासै नेतृत्व कति बढेन भन्दाखेरि नेतृत्व कोही पनि आएका छैन होइन। भनेपछि यस्तो कुराहरूबाट उल्टो छोडेर गइरहेछन्। भनेपछि यस्तो देखेको र यो सबै धेरै सदस्यहरूले यसमा इनपुट दिएको र देश र समाजका प्रबुद्ध व्यक्तित्वहरूले पनि त्यसमा मैले गएर उनीहरूको मर्म बुझेर त्यो मर्म त्यहाँ राखेको यदि समीक्षालाई उहाँले केन्द्रीय समितिमा राखेर होइन, म मात्रै होइन विभिन्न केन्द्रीय समिति र सदस्यहरूले नि यो गरौँ, यो छलफल गरौँ, यो छलफलबाट सुधारको बाटो निस्किन्छ भनेर भन्दाखेरि होइन, त्यसको सट्टा विपरीतै केन्द्रीय समितिमा सदस्यहरू थपिने, आफै अघि भने जस्तै के अरे युवा सङ्गठनहरू बनाइदिने आफै, र त्यो पनि एकलौटी निर्णय गरिदिने भएपछि त्यसले के देखायो भन्दाखेरि सायद हामीले सोचेको रणनीतिहरू अलिक फरक छ कि। ओके, अब यहाँ तपाईँहरूले नि भनिराख्नु भएको छ, रन्जुजीले फेसबुकमा एउटा कोट नै बनाएर राख्नु भएको छ, नयाँ पुस्ताको सपनामा एकाधजनाले शासन गर्न थालेपछि मूल्य मान्यता सहितको सङ्गठन बनाउन छुट्टी नै पर्यो भन्ने तपाईँहरूको जुन भनाइ छ त्यो तपाईँकोमा पनि छ। यो मैले रन्जुजीकोबाट अहिले कोट गरेँ फेसबुकबाट। रविन्द्रजी समस्या हुनुभयो कि उहाँको पार्टी सञ्चालन पद्धति समस्या भयो कि उहाँसँगको टिम समस्या भयो कि को हो यो एकाधजना जसले विवेकशील साझालाई बिगार्यो भन्छु म त अहिले, किनभने फुट्नु हुँदैन थियो? मलाई के लाग्छ भन्दाखेरि हामीले जुन किसिमको राजनीतिको बुझाइ र त्यसलाई जसरी व्यवहारत्त त्यसलाई भनौँ न प्रदर्शन गर्न खोज्यौँ, त्यसमा अरू साथीहरूको व्यवहार र बुझाइ चाहिँ फरक रहेछ होइन। सिद्धान्तलाई एउटै तरिकाले बुझ्ने भन्दा पनि फरक तरिकाले बुझ्न सकिँदैन। अलिकति पब्लिकले प्रश्नसँग बुझौँ के रहेछ फरक त? होइन, जस्तै पारदर्शिताको कुरा गरौँ त होइन, पारदर्शिता भनेको त निर्णयको पनि पारदर्शिता चाहियो होइन त। र के अरे केन्द्रीय समितिले गरेको निर्णय त सदस्यले सुन्न पाउनु त उसको सार्वभौम हक हो नि त। हामीले त्यो कहिले पनि त्यसलाई पारदर्शी बनाउनु। तर उहाँ त पारदर्शिताको कुरा त गरेरै थाक्नुहुन्न त फेरि। होइन, भनेको सैद्धान्तिक रूपमा र उहाँको हरेक भनाइहरू सुन्ने हो भने हाम्रै पालामा समृद्धि भन्ने जुन एउटा सपना बोक्नु भएको थियो भनौँ, अब रविन्द्रजीको कुरा गरौँ, उहाँ त पारदर्शिताको त कुरै गरेर थाक्नुहुन्न भनेपछि आफ्नै पार्टी सञ्चालन चाहिँ अपारदर्शी ढङ्गले गर्ने। अनि यो म चाहिँ के भन्छु भन्दाखेरि हामी कोही पनि नेतृत्वको लाई जज कसरी गर्ने भन्दाखेरि उसको बोलीबाट होइन, उसको व्यवहारबाटै जज गर्नुपर्छ। हाम्रो पार्टीको पनि बोलीबाट होइन, हामीले पार्टीमा हामीले भन्न त भनेको छौँ कि सुसंस्कृत राजनीतिबाट समतामूलक समृद्धि होइन त, त्यो त हामीबाटै हाम्रो व्यवहारबाटै देखिनु पर्यो नि त। त्यो यदि हाम्रो व्यवहारबाट देखेन भने त म पनि दोषी छु त्यसमा। मैले नेतृत्व गरिरहेको दलले यदि पारदर्शिताको नमुना बनिरहेको छैन, उत्कृष्टताको नमुना बनिरहेको छैन, आम नागरिकको मलमपट्टिमा चाहिने नैतिक साहस देखाइरहेको छैन भने त म जिम्मेवार हुन्छु। र त्यो जिम्मेवारी पूर्ण लिँदै पनि यदि त्यो वातावरण चाहिँ एकदम टक्सिक हुन जान्छ, त्यो वातावरणबाट एउटा समाधानको बाटो खोज्नु पनि मेरो दायित्व हुन्छ। अनि त्यही भएर नै यो हामी एक ठाउँमा बस्दाखेरि एकै दिशामा
चाहिँ अगाडि बढ्न गाह्रो हुने र उहाँले भनौँ न साथीहरूले बुझ्नुभएको राजनीति र दिशा र हामीले बुझेको राजनीति र दिशा चाहिँ फरकै रहेछन् भनेर कालान्तरमा गरिएको निर्णयहरूको निचोड चाहिँ अन्तिम बेलामा आएर चाहिँ हामीले चाँडै र कठोर निर्णय लिनुपर्ने भयो, नत्र भए चाहिँ तपाईँ त्यसो भए मूल्य मान्यताको राजनीतिबाट तपाईँले जसलाई छोडेर आउनुभयो, अब व्यक्ति रविन्द्रजीमा मात्रै नजाउँ, त्यो समूह स्खलित भयो। हाम्रो विचारमा उहाँहरूले र हामीले बुझेको मूल्य मान्यतामा चाहिँ मूल्य मान्यतै फरक पर्यो। मूल्य मान्यतामा फरक बुझाइ भयो भन्छु म चाहिँ। अब तर तपाईँलाई जबरजस्त आरोप छ के, तपाईँको 18 पाने रिपोर्ट अनि तपाईँको यो कुरा, यो सबै लगेर आज त मिति तोकिया थियो नि त बैठक केन्द्रीय समितिको लागि। आज हो नि त दिन तोकिएको, 30 गते 31 गते। आज सोमबारको लागि तोकिएको छ, शुक्रबार तपाईँ चाहिँ पार्टी फुटाइदिनुहुन्छ भनेपछि पार्टीभित्र छलफल नगरिकन र छलफलको लागि तोकिएको मिति फेस नगरिकन स्केप गरेर गएर पार्टी फुटाउनु उज्जवलजीहरूको गल्ती हो भन्ने जबरदस्त आरोप छ। हामीले प्रश्नसँग यो समीक्षालाई चाहिँ यो मुद्दा बनाउनु, यो भनौँ न प्रमुख मुद्दा बनाउनुपर्छ। कतिपय साथीले त एउटै एकल मुद्दा बनाउनुपर्छ भनेर केन्द्रीय समितिमा भनेकै छ। ओके, त्यो भन्दाखेरि पनि यसलाई बनाइएन। त्यसको आजको मिटिङको एजेन्डामा यो थिएन। ए ओके, त्यो इमेलमा पनि राम्ररी हामीले एकअर्कामा टेक्नोलोजी प्रविधि प्रयोग गरेर गर्छौँ, त्यसमा थिएन। प्रश्नसँग त्यसपछि पनि फेरि हामीले यो हुनुपर्छ भनेर विभिन्न साथीहरू म आफैले पनि अनुरोध गरे हो, हामीले गरौँ भनेर भन्दाखेरि तैपनि त्यसपछि पनि आएन। अब अहिले त्यसको सट्टामा ठ्याक्क विपरीत के आयो भन्दाखेरि हामीले कहिले पनि भातृ सङ्गठन बनाउने कुरामा निर्णय लिएका थिएनौँ। तर एकल निर्णय के आयो भन्दा युवा सङ्गठनहरू बनाउनुपर्छ भनेर, र युवा सङ्गठनमा पनि कसैलाई तोक्नुपर्छ भनेर आफै आएपछि हामी सहभागितामूलक लोकतन्त्र भन्ने हामीले, जहाँ केन्द्रीय समितिको पनि सहभागिता छैन, हुनुपर्ने त सदस्यको सहभागिता प्रदेश एक नम्बर एकमा हाम्रो संयोजक छैन। तर त्यहाँ संयोजक त त्यहीँको सदस्यहरूले पनि त चुन्ने हेर्ने माहौल त हुनु पऱ्यो नि त, होइन? अन्तिममा गएर केन्द्रीय समितिले नै हो उ गर्ने, तर सदस्यलाई थाहा हुनुपर्छ नि। सदस्यलाई थाहा नहुने सिधै निर्णय गरेर आएपछि मात्र थाहा हुने प्रथाले त हामी र कङ्ग्रेसमा के फरक, हामी र कम्युनिस्ट पार्टीमा के फरक भयो त? अनि यस्तो चरम शक्ति केन्द्रीकरण गर्दाखेरि यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले पटक पटक भन्ने माहौल हामीले सिर्जना गर्न खोज्यौँ। र त्यो नहुने देखेपछि चाहिँ हामीले होइन जितको वातावरण कसरी बनाउँ भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि उहाँहरूको तरिकाबाट काम गर्न दिउँ, हामीले पनि आफ्नो काम गर्ने तरिका आफैबाट गरौँ त। एउटै ठाउँमा बसेर त्यो गर्न सम्भव छैन भनेर हामीले बरु होइन हामीले यसरी निस्किँदा त बहुमत निस्कियो भने त खास त हो। अनि त्यो सङ्ख्या, तर तपाईँले भन्दै हुनुहुन्छ 2 दिन पछाडि बोलाइएको केन्द्रीय समिति बैठक फेस गर्ने वातावरण पनि बनाइएन, त्यसकारण हामी छुट्टिनु पर्यो भन्दै हुन्छ। अवश्य त्यसमा उहाँहरूले जुन किसिमको त भनौँ एकल निर्णयहरू लिनुभयो, त्यसले चाहिँ हामी निरन्तर भनौँ न पार्टी त एउटा बहुमत र उसमा चल्छ नि, निरन्तर रूपमा चाहिँ हामी अल्पमत मात्र होइन एकदमै थोरै अल्पमतमा पढ्दै जाने र यो जुन मूल्य मान्यताको हामी राजनीति गर्नेहरू चाहिँ सानो ओझेलमा परेर र सानो खालि भनौँ न गुटमा परिणत हुने मात्र माहौल हुन्थ्यो क्या। त्यसरी त कसैलाई फाइदा भएन नि त, होइन? किन हामीले त एउटा इक्वल फुटिङमा आयो, होइन? इक्वल फुटिङमा आउँदाखेरि त यो खालको राजनीतिलाई हामीले संरक्षण गर्न आयो भने त एउटा मूल्य मान्यता राजनीतिलाई, भनेपछि यो संरक्षण गर्न हामी सक्दैनौँ भने हामीले त संरक्षण गर्ने माहौल त आफै बनाउनुपर्छ। तपाईँले के भन्नुभएको छ भने पार्टीमा शक्तिको चरम केन्द्रीकरण तथा निषेधको राजनीति भएको छ भन्ने तपाईँको प्रतिवेदनमा लिखित रूपमा उल्लेख छ। र डरको राजनीति हाबी भएको छ, र डरको राजनीति हाबी भएको छ। अँध्यारोमा भूत देख्ने भनेपछि त्यो प्रथाले त कसैलाई फाइदा गर्दैन नि त। हामी भनेको कस्तो भने हामी त विभिन्न विविधताको बडा उत्कृष्टता ल्याउनु पर्ने माहौल हो नि त, होइन? त्यस्तै खालको छ। हाम्रो रन्जु दर्शना जस्तो युवाहरू पनि थिए, हामीसँग किशोर थापा जस्तो अग्रजहरू पनि थिए। यो सबैको उत्कृष्टताबाट बन्नुपर्ने पार्टी हो नि त यो त। भनेपछि तर सबैको विकनेसबाट भनौँ कमजोरीबाट बन्ने
खालको डरको राजनीति हावी भएपछि त्यो कहीँ पनि जाँदैन भनेर हामीले निधो गऱ्यौँ र त्यो यदि त्यही प्रथालाई अगाडि बढाउने हो भने होइन उहाँहरूलाई ठिकै छ, उहाँहरूले पनि आफ्नो एक्सपेरिमेन्ट गर्न चाहने उहाँहरूलाई समय र साथ र सद्भाव पनि हामी दिन चाहन्छौँ र हामी पनि आफूले नै बुझेको मूल्य मान्यताको राजनीतिलाई अगाडि बढाउन चाहिँ तर रविन्द्रजीको ब्याकग्राउन्ड उहाँ जसरी आउनुभयो, जसरी हुनुहुन्छ, जे पेसाबाट आउनुभएको हो, उहाँको छवि र उहाँको सेलिब्रिटीपनले उज्जवलजीलाई ओझेलमा पार्यो, त्यसकारण छुट्टिनु भयो भन्ने आरोपलाई के भन्नुहुन्छ? होइन, म त्यसमा त कुनै तुक देख्दिनँ। किन भन्दाखेरि स्थानीय निर्वाचन अगाडि रन्जुजीलाई कसैले चिन्दैन थियो होइन। हो, एउटा निर्वाचनको प्रक्रियाले रन्जु दर्शनाजी जस्तो युवालाई देशको कुना कुनामा इन्टरनेसनलमा पनि हजुरआमाहरूले पनि चिन्ने माहौल भयो भनेपछि यो पार्टी भनेको सेलिब्रिटी बनाउन आउने ठाउँ होइन कि। पार्टी भनेको व्यवहारमा उतारेर त्यो नैतिक साहसका साथ आम नागरिकको सेवा गर्छु भन्ने उदाहरणीय नेतृत्व बन्ने ठाउँ हो होइन। सेलिब्रिटी बन्नलाई त मेरो विचारमा अरू नै पेसा राम्रो हुन्छ होइन। तपाईँले म रविन्द्रजी कोही पनि हामी यो सेलिब्रिटी बन्न चाहिँ होइन जस्तो लाग्छ मलाई। फेरि अर्को जोडिहालौँ, सेलिब्रिटी फेरि कामले हुने हो, कामले हुने हो। व्यक्तिको अनुहार सनुहार रूप रङ भनेको सेकेन्डरी हुन्छ, उसले काम के गर्यो त्यसले उसलाई सेलिब्रिटी बनाउँछ। अवश्य तपाईँले दम्भ देखाउन थालेमा गाह्रो हुन्छ भन्नुभएको छ कि पृथ्वीमा। व्यक्तिगत रूपमा रविन्द्रजीले दम्भै देखाएको हो। म व्यक्तितर्फ किन जाँदिनँ भन्दाखेरि म व्यक्तिवादी राजनीति गर्न आएको होइन। म पद्धति तर एउटा रोकिया सब क्वेसन, तर त्यसले गर्दाखेरि पेनिट्रेट हुन थाले कि पार्टीमा र अहिले विभाजनसम्म आइपुग्नु पर्यो भनेपछि सच्चिनको लागि पनि त्यही पार्टीमा बाँकी रहनुभएका व्यक्तिहरूले पनि आफूलाई सच्याउनको लागि र तपाईँले चाहिँ अब पार्टी सञ्चालन गर्दाखेरि आफैलाई सच्याउनको लागि पनि यदि कसैले दम्भ देखाउँछ भने तपाईँले भन्नुभएको छ घर त चल्दैन पार्टी भन्नुभएको छ कि तपाईँले। त्यसकारण उहाँले यदि दम्भ देखाएको हो भने त्यो दम्भ त छोड्नु भएन भने अझै स्खलित हुन्छ। त्यो दम्भलाई तपाईँहरूले लेसन लर्नको रूपमा लिनु भएन भने तपाईँ यता दल चलाउन सक्नुहुन्न। त्यसकारण उहाँको दम्भ इस्टाब्लिस भएकै हो पार्टीमा। एउटा कुरा के छ भन्दाखेरि हाम्रो पार्टीको नतिजा जुन आएको छ, जुन त्यो समीक्षामा पनि भनिएको छ, त्यसले त के देखाउँछ भन्दाखेरि हामीभित्र दम्भ हावी भएकै त रहेछ। जब एउटा पनि नीति होइन 16 महिनामा हामीले एउटा राष्ट्रिय नीति पनि बनाउन सक्दैनौँ भने त हामीभित्र पनि दम्भ रहेछ नि त होइन। हामीले अरूलाई चाहिँ नीति बनाएनौँ, राम्रो नीति बनाइनस् भनेर यस्तै टिभीमा धेरै भन्न सक्छौँ, तर आफूले बनाउन सकेन भने त त्यो त होइन, औँला त आफूलाई पनि ठडाइरहेको रहेछ भनेपछि यसमा भागीदार हामी छौँ। त्यही हामी कसैले पनि दम्भको राजनीति गरेर चाहिँ वैकल्पिक राजनीति 21औं शताब्दी राजनीतिमा हामी अगाडि बढ्नै सक्दैनौँ। हामीले त कोलाबोरेटिभ लिडरसिप ल्याउने हो नि त। हामीले त सबैको उत्कृष्टताहरूलाई उजागर गरिदिने हो। नेतृत्व भनेको एउटा ठुलो रुख जस्तो भएर होइन सबैलाई छायामा पार्ने हुँदै होइन। नेतृत्व भनेको अहिलेको समयमा चाहिँ अरू सदस्यहरूको पछाडि उभिएर उहाँहरूलाई नेतृत्व गराउने माहौल। त्यही भएर म के जान्न चाहिरहेको छु भने उहाँमा दम्भ आयो अथवा स्वार्थ समूहले ल्यायो। जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ, जहाँ बनाउन खोज्ने हुन्छ त्यहाँ बिगार्न खोज्ने पनि हुन्छन्। बिगार्न खोज्नेले उहाँलाई त्यो बनायो अथवा उहाँ सेल्फ मेडै त्यस्तै हुनुहुन्छ भन्ने खालको इस्टाब्लिस्ड भएको आजको मितिमा आइपुग्दा। एउटा कुरा के छ भन्दाखेरि रविन्द्रजी होइन अरू कोही व्यक्तित्वको म चरित्रप्रति जान पनि चाहँदैन, तर हामीले मिलेर गर्ने टिमवर्कमा चाहिँ त्यो दम्भको राजनीति आएकै हो होइन। त्यो निश्चय महसुस गरेकै हो र त्यसमा म पनि कति भागीदार छु होला होइन। र यो कुरा हामी सबैबाट यदि यो मिस्टेक्सहरू भइरहेछ भने त हामीले आफूलाई सुधार्नु पर्यो। नेतृत्वले मिस्टेक गर्दैन भन्ने होइन, मिस्टेकै गर्छ। धेरैवटा सुधार्दैन भन्ने सुधार्छ कि सुधार्दैन त्यो महत्त्वपूर्ण कुरा हो। र यदि सुधार्छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ र हामी भित्रबाटै यो सुधारको प्रक्रियालाई चाहिँ नजरअन्दाज गरिन्छ भने सुधार्ने त कहिले पढेर पनि सुधारिन्छ, कहिले पढेर पनि सुध्रिन्छ नि त। र अहिलेको माहौल भनेको पढेर सुध्रिने माहौल छ। अब त हामीलाई एउटा च्यालेन्ज छ नि त। हामीले एकअर्काले पनि हामीले के भन्न सक्छौँ भन्दा खास वैकल्पिक राजनीति यस्तो भनेर एउटा
प्रुभ गर्ने माहौल छ नि त। भनेपछि अब कम्पिटिसन पनि छ, कोलाबोरेसन पनि छ र यो एकअर्कासँग सिक्ने माहौल पनि छ। र कहिले कहिले एउटै वातावरणमा बस्दाखेरि कहिले कहिले गाह्रो के हुँदो रहेछ भन्दाखेरि आफूले गर्न खोजेको जुन आफूले बुझेको राजनीति चाहिँ एउटै र अर्कोको फरक भएपछि चाहिँ त्यो दुइटैलाई हारहारको माहौल बन्दो रहेछ र त्यो हारहारको माहौलबाट उम्किनलाई नै यो कठोर तर जितको वातावरण बनाउने चाहिँ हामीले यात्रा ल्याएको। अब यसमा के जोडिएको छ भन्दाखेरि चाहिँ मिल्छ भने फर्किनुहोस्, एजेन्डागत रूपमा मिलेर कुरा गर्नुहोस्, व्यक्तिगत टकरावमा नलैजानुहोस्, यसले गलत म्यासेज दियो भन्ने अघिको निराशाको म्यासेजमा पब्लिकबाट त्यो पनि आइरहेछ तपाईँहरूलाई, त्यो सम्भावना? अनि पब्लिकबाट निराशाको मेसेज आउनु स्वाभाविक हो। उहाँले त जहिले पनि आशा गर्नुहुन्छ राम्रोहरू मिलोस् भन्नुहोस्। र राम्रो मिल्ने कसरी? बोलेर मात्र मिल्ने हो कि गरेर मिल्ने हो कि? हाम्रो काम कारबाहीले त अहिले हामीले आम नागरिकलाई निराशा दियौँ नि त। हामीले 2,12,000 मत पाएको त्यतिकै होइन नि त। होइन हामीले प्रेम गर्नको लागि होइन कि, हामीले त आम नागरिकलाई प्रतिबद्धता दिएका छौँ नि। त्यो प्रतिबद्धता हाम्रो मूल फोकस हो। र यदि हामीले प्रतिबद्धतामा हामी प्रतिबद्ध हुँदैनौँ भने चाहिँ हामीले आम नागरिकलाई अब चाहिँ प्रुभ गरेर देखाउने माहौल बनाउनुपर्छ। र प्रुभ गर्ने माहौल चाहिँ यदि एउटै ठाउँबाट हुन सक्दैन भने हामीले आफ्नो माहौल बनाएर भविष्यमा पनि सहकारी र सद्भावको माहौल बनाउन सक्नुपर्छ। र हामी भविष्यमा पनि यो देशमा व्याप्त लोकतन्त्रको विरुद्धमा पनि हामी उभिन सक्नुपर्छ। हामी आखिरमा त नेपाली हौँ नि त, होइन? नेपाली भयो भने विभिन्न जात धर्म हुनसक्छ, विभिन्न पार्टीहरू हुनसक्छ, तर मिलेर काम गर्न कसैले रोकेको छैन। तर एउटै वातावरणबाट जब काम अगाडि बढ्दैन भने त्यसको निर्मम समीक्षा गर्दै फरक बाटो पनि राजनीति अपनाउनु पर्छ। भनेको बोल्यौँ मात्रै हामी विगत 1.5 वर्ष, काम गरेनौँ भन्ने तपाईँको जबरदस्त बुझाइ, नेतृत्व भनौँ अझ, त्यसमा हामी जिम्मेवार छौँ नि त। किनकि नतिजाले त देखाइरहेछ नि त्यो। हाम्रो पार्टीभित्रको समीक्षामा मैले जुन सदस्यहरूलाई पठाएको हो होइन, त्यसमा त प्रष्ट रूपमा देखिएको छ कि हामीले न नीति बनाउन सक्यौँ, न राम्ररी प्रशिक्षण दिन सक्यौँ। हामीले ओभर प्रमिस अन्डर डेलिभर गऱ्यौँ। हामीले 1 लाख सदस्य बनाउँछौँ भन्यो, तर हामीसँग 1 वर्षमा रह्यो लगभग 4,100 मात्र। यस्तो कारणले यसले के देखाउँछ भन्दाखेरि हामी सिक्न तयार भइरहेर रहन्छौँ कि यो माहौलले हामीलाई सिक्ने माहौल बनाइरहेको छैन, सिकेर अझै राम्रो हुने माहौल बनाइरहेको छैन भने त माहौलै परिवर्तन गरौँ न। यस भनेपछि जितको वातावरण यसरी पनि भन्छ। र राजनीतिमा कहिले मिलिन्छ, कहिले मिलिन्न। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि परेको बेलामा एक ठाउँमा उभिन सक्ने नैतिक साहस चाहिँ हामी सबैसँग छ भन्ने चाहिँ मेरो विश्वास। अनि फेरि जुट पनि फेरि राजनीतिमा, नेपालको राजनीतिमा सामान्य भइसकेको छ। अहिले कङ्ग्रेस अथवा नेकपा फुट्ने हो भने मान्छेले अचम्म मान्दैनन् कि। अनि विश्व राजनीतिमा नि यो छ। मैले उदाहरणै दिएँ, नेपाली काङ्ग्रेस अथवा चाहिँ नेकपा फुट्यो भने अचम्म मान्दैनन् नि, यस्तै हुन्, फुट्छन् झुट्छन्। तर विवेकशील साझासँग चाहिँ अर्कै किसिमको अर्कै किसिमको आश थियो र नयाँ राजनीतिक मानक बन्छ, पार्टी सञ्चालन पद्धतिमा नयाँ मानक बन्छ र यसले विगतको लिगेसी बोकेर आएका परम्परागत दलहरूभन्दा 100% आफूलाई फरक ठाउँमा उभ्याउँछ भनेको थियो। तर पहिलो खुड्किलो नै उसले ब्रेक गरेर, विभाजन गरेर यो पनि यस्तै हो भन्ने म्यासेज दियो भने चाहिँ अलि बढी हट भयो। जससँग अलि बढी एट्याचमेन्ट हुन्छ उसको व्यवहारले अलि बढी हट हुन्छ नि, त्यो सिचुएसन हो अहिले भनेर मैले निराशाको कुरा गरिरहेको हो आजको मिटिङमा कुरा गर्दा। आम नागरिकले सायद होइन बुझ्नु पनि हुन्छ कि परेको बेलामा यदि मद्दत नगर्ने हामी शक्ति बन्यौँ भने त्यो वैकल्पिक त भएन। उहाँहरूलाई परेको बेलामा जस्तै भूकम्प फेरि गयो भने त्यो बेलामा हामी मद्दतै गर्दैनौँ भने त हामी वैकल्पिक रहेन नि त, होइन? भनेपछि मैले एउटा परिकल्पना मात्र गरेको। किन भन्दाखेरि हामी वैकल्पिक भनेको बोलेर र सँगै हिँडेर मात्र बन्दैनौँ कि, हाम्रो व्यवहारबाटै उदाहरणीय कामहरू हुनु पर्यो। अबका दिनमा विवेकशील नेपालीले वा विवेकशील साझाले लोकतन्त्रको विरुद्ध धावा बोल्छ कि बोल्दैन, होइन? निर्मलाहरूको केसलाई अगाडि बढाउन सक्छ कि सक्दैन, के अरे विभिन्न विगतका भएका हिंसा हत्याका केसहरूलाई समर्थन गर्न सक्छ कि सक्दैन भनेर त्यो केसहरूको विरुद्धमा उभिने साहस देखाउन सक्छ कि सक्दैन, होइन? युवाहरूलाई रोजगारमूलक र उद्यमशील
यात्रामा लान सक्छ कि सक्दैन। यो व्यवहारिक कामहरू यदि हामीले गर्न सकेनौँ भने हामी जति नै मिलौँ वा जति नै फुटौँ त्यसले चाहिँ कुनै माने राख्दैन। आम नेपालीले हाम्रो पनि विकल्प अर्को एजेन्डा उठाउनको लागि त फेरि बहुमत सत्तै त चाहिँदैन नि त। चाहिँदैन। अहिले जस्तै केपी ओली सरकारको हुन त उहाँहरू आफू ठिक छु भन्नुहुन्छ, त्यसमा धेरै म अहिले डिबेट गर्न चाहन्न आज तपाईँसँग, तर धेरै गुनासो छ उहाँहरूको पार्टीभित्रैबाट पनि गुनासो छ होइन। विपक्षी दल के गर्दैछ त गुनासोलाई कति क्यास गरेको छ, खासै क्यास गरेको त म देख्दिनँ, तर गुनासै गुनासो। यो बेलामा विवेकशील जस्तो पार्टीले ऊ सत्तामा पनि छैन, प्रतिपक्षको पनि ठुलो हैसियत राख्दैन, केही राख्दैन, तर एजेन्डालाई उठाउनको लागि त एउटा प्लेटफर्म भए पुग्छ नि त। त्यहाँ बहुमतै सबै देशभरिका जनता पछि लाएर हिँड्नुपर्ने आयो, एजेन्डाको झिल्को त फाल्न सकियो नि त। विवेकशीलले त्यो फाल्न सक्यो भनेदेखि पनि पब्लिकको छाप त पर्छ नि त। तपाईँहरूले जुन अभियान थाल्दा गर्नुभयो त्यो आजभन्दा 5 वर्ष अघि, त्यतिखेर त केही पनि थिएन नि त। तर तपाईँहरूलाई केले त्यहाँ ल्यायो भन्दा एजेन्डाको झिल्को फाल्दै जानुभयो। आज तपाईँ पार्टीको रूपमा इस्टाब्लिस जुन मद्दत गर्यो त्यो काम त जसरी पनि गर्न सकिने रहेछ नि त। यही उदाहरणको लागि भनौँ न, यही कुरा गर्नको लागि जस्तै हिजो पनि हाम्रो माननीय रमेश पौडेलजी इलाम जानुभयो होइन। डाक्टर गोविन्द केसीले त्यहाँ गरिरहेको सत्याग्रहमा आफ्नो र हाम्रो विवेकशील नेपाली प्रस्तावित उसको चाहिँ समर्थन र होइन सद्भाव लिएर जानुभयो र त्यहाँ भनौँ न माहौल बनाउन खोज्नुभयो ताकि देशमा शिक्षा र स्वास्थ्यमा होइन राज्यको दायित्व प्रमुख होस् भन्ने उद्देश्यले होइन। आज हामी केही सिंहदरबार गयौँ, कानुन मन्त्रालयमा गएर कानुन मन्त्रीलाई भेटेर नै यो नोट चल्ने तर भोट नचल्ने किन भइरहेछ भनेर विदेशमा बसेका नेपालीहरू जो भनौँ न 40 देखि 60 लाख छन् भने चाहिँ उहाँहरूको आधारभूत मत अधिकार चाहिँ पाउनुपर्छ है, जुन सर्वोच्च अदालतले 6 महिना अगाडि दिए भनेको छ त्यो पाउनुपर्ने, त्यसमा किन काम भइरहेको छैन भनेर हामी भन्यौँ। अनि यो केही काम गर्नु पर्यो हामीले होइन। यो काम गर्न नै वैकल्पिक शक्ति जन्मेको हो र यसले आउँदा दिनमा यस्तै व्यवहारहरूबाटै मन जित्ने हो, न कि हामी मात्र अरूको नराम्रो काम देखाएर आफू राम्रो हुने प्रथाले चाहिँ वैकल्पिक शक्ति बन्दैन। यति एजेन्डा पनि पर्न सकेन, त्यसकारण हामी छुट्टिनु पर्यो। अन्तिम तर्क त यही हुन्छ नि होइन त। यस्ता एजेन्डाहरू हावी हुन सकेनन्, पर्न सकेन, त्यही मैले पर्न सकेन भने पार्टीमा हावी हुन सकेन, त्यसकारण हामी छुट्टिनु पर्यो। पार्टीको अभियान भनेको सदस्यता विस्तार होइन। पार्टीको अभियान भनेको जनमुखी आम नागरिकहरूको मलमपट्टि ल्याउने अभियान हुनुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ। यसमा पनि मतभेद भएपछि हामीले यो कठोर निर्णय लिन चाहिँ बाध्य भयो। निर्वाचन आयोगमा दर्ता गराउनु भएको छ, प्रस्तावित छ होइन। यसमा के हुन्छ, प्रक्रिया के हुन्छ, कहिले दलको रूपमा हुन्छ? यो त निर्वाचन आयोगको प्रक्रिया हो अनि उहाँहरूले नै हामीलाई समयमा केही समयमा प्रक्रिया पुऱ्याएपछि त्यो विधिगत निर्णय गर्नुहुन्छ र हामीले त्यतिन्जेलसम्म चाहिँ होइन नरोकिकन अहिले पनि हरेक दिन हाम्रो अभियानमुखी कामहरू गर्छौँ र अभियान भन्ने बित्तिकै हामीले आम नागरिकलाई नै मलमपट्टि लाउने काम गर्छौँ। र भविष्यमा मेरो चाहिँ विश्वास के छ भन्दाखेरि जो पनि हामी वैकल्पिक शक्ति भन्छौँ वा 21औं शताब्दी सापेक्ष शक्ति भन्छौँ, चाहे त्यो पुरानो होस् वा नयाँ होस्, उहाँहरूले चाहिँ अब यो आम नागरिकलाई सेवा गरेको नै गर्ने कम्पिटिसनमै जानुहुन्छ र यो सेवा गर्ने कम्पिटिसनमा गएपछि बल्ल आम नेपालीहरूले चाहिँ होइन है अब चाहिँ राजनीतिक सुसंस्कारको दिनहरू आएछ र यो राजनीतिक सुसंस्कारको दिनको लागि नै जसले चाहिँ राम्रो गरिरहेछन् त्यो सबैलाई चाहिँ उहाँहरूले चाहे त्यो मतले होस् वा चाहे त्यो धन्यवादले होस् त्यहाँबाट चाहिँ उहाँहरूले भनौँ न एउटा शान्त र समृद्ध नेपालको चाहिँ उहाँहरूको सपनालाई चाहिँ हामीले विपना बनाउन सक्नेछौँ र त्यसपछि जुन आम नागरिकहरूले नै यो जुन सशस्त्र राजनीतिलाई चाहिँ बल्ल अब यो वैकल्पिक रहेन, अब यो राजनीति मूलधारकै भयो, मूलधारको राजनीतिमा चाहिँ परिणत गर्छ। भनेको अब राजनीतिक दलहरू बीच एजेन्डामा कम्पिटिसन हुन्छ, मलमपट्टि लाउने एजेन्डा भनौँ न त्यसलाई, जसरी त्यो बिम्बलाई जसरी बुझे पनि भयो, मलमपट्टि लाउने एजेन्डामा कम्पिटिसन हुन्छ। त्यो भएको दिन सबै वैकल्पिक अथवा त्यो एजेन्डै मूल सबै मूलधारका हुन्छन्। अनि तपाईँहरूले प्रस्तावित गर्नुभएको विवेकशील नेपाली दल पार्टीको नाम? हजुर, त्यसको अहिले तपाईँ संयोजकको रूपमा प्रस्तावित हुनुहुन्छ, के छ? प्रस्ताविक तदर्थ अध्यक्ष हो। तदर्थ अध्यक्ष, ओके, त्यसमा छ र यो प्रक्रिया अझ अगाडि बढाउँछ हामी। समय दिनुभयो, धेरै धेरै धन्यवाद।